लोगो हेर्दाखेरि निकै नै आकर्षक कर्णाली प्रदेशको माटोसँग मिल्ने भूगोलसँग मिल्ने निकै नै आकर्षक अनावर भएको छ। भौतिक पूर्वाधार साथै खेलकुदको लागि कर्णाली प्रदेशले गरेको भौतिक पूर्वाधार रङशाला सुर्खेतको एउटा नेपालको इतिहासमा राष्ट्र गौरवको योजना जसरी उहाँको आफ्नो प्रदेशलाई गरेको छ त्यसमा कर्णाली प्रदेशका सरकारलाई मैले धन्यवाद दिनै पर्छ र उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। यसमा साथसाथै आज हामी राष्ट्रिय खेलकुद परिषदको कतिौं वर्ष भयो, कहिले सुरुवात भयो भन्ने कुराहरू धेरैजना मान्छेहरूलाई थाहा नहुन सक्छ। या त हामी इतिहास पल्टाएर राष्ट्रिय खेलकुद परिषद आउनुभन्दा त्योभन्दा अगाडि के थियो, आज हामी 10औं खेल गर्दैछौँ। 10औं खेलकुद राष्ट्रिय खेलकुदलाई कति वर्षपछि हामी बीचमा 38 सालबाट सुरुवात भइसकेपछि आज कति वर्ष भयो हामी 10औंमा जाँदैछौँ र राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भयो भन्ने कुराहरू तपाईहरूलाई धेरै जसो व्यक्तिहरूलाई थाहा छैन होला र हाम्रो इतिहास पल्टाएर कसैले पनि हेर्न सकेको छैन। त्योभन्दा अगाडि राष्ट्रिय खेलकुद परिषद भन्दा अगाडि के नाम थियो, पहिले खेलकुद भएको थियो कि थिएन यो देशमा, पहिले ओलम्पिकमा भाग लिएको थियो कि थिएन, अथवा हाम्रो गतिविधिको इतिहास हामी भन्दा तपाईहरूलाई बढी थाहा होला। त्यसमा खेलाडी भाइहरूले खेलाडी साथीहरूले यसमा जानकारी लिनुभयो होला। मैले सरस्वती अस्ति एउटा पत्रिका एउटा किताब मोटामोटी हेरे, त्यो किताब सही हो गलत हो त्यसलाई खण्डन गर्ने कोही व्यक्ति छ भने खण्डन गर्नु होला हैन। त्यो किताबमा छात्र मैले फोटो खिचे त्यतिखेर किताब पढ्दाखेरि, त्यसकारणले आज मैले यो किन भनिरहेको छु, हाम्रो 10औं खेलकुदको 10औं राष्ट्रिय खेलकुदको लोगो अनावरण र अस्पत अनावरणको सिलसिलामा सानो इतिहास पनि बताइदियो र त्यसपछि म हाम्रा उपाध्यक्षले निकै नै जोश जागर उमङ्ग साथ सबै खेलाडीहरूको उत्साह बढाइसक्नु भएको छ। त्यसकारणले उतातिर जानुभन्दा पनि पहिले सानो मैले इतिहास मैले सरसरी फोटो खिचेको हुनाले त्यो फोटो पढेर तपाईहरूलाई सुनाउन, त्यो त्यसमा गल्ती पनि होला, त्यो किताबवालाले त्यो जवाब किताबवालाले हाल राष्ट्रिय खेलकुद परिषद राखेपाको नाम त्यसका राष्ट्रिय स्वास्थ्य तथा खेलकुद परिषद थियो। त्यतिखेरको नाम स्वास्थ्य तथा खेलकुद परिषद थियो। पहिलो स्वास्थ्य पनि खेलकुद गाभिएको थियो। जापानमा सम्पन्न ओलम्पिक प्रतियोगितामा त्यतिखेर पनि हाम्रो देशबाट जापानमा ओलम्पिक प्रतियोगितामा भाग लिएको इतिहास देखिन्छ। ओलम्पिक प्रतियोगितामा खेलेर फर्किपछि यसको नाम संशोधन गर्दै खेलकुदबाट स्वास्थ्यलाई छुट्याएको हो। त्यतिखेर राष्ट्रिय खेलकुद स्थापना फागुन 9 गते 2016 सालमा 2016 साल फागुन 9 गते तत्कालीन शिक्षा मन्त्री परशुराम चौधरीको अध्यक्षतामा 11 सदस्यीय समिति गठन भएको
थियो। पहिलो सचिव होरा प्रसाद जोशी थियो। सहसचिव सुशील शमशेर राणा, उपाध्यक्षमा जनरल नरशमशेर राणा र स्याहारज्यू हरि विक्रम शाहको नियुक्ति गरेको थियो। सदस्यहरूमा कमला राणा प्रथम महिला सदस्य, सरदार हंसमान सिंह, डाक्टर नागेश्वर प्रसाद सिंह, कुमार मणि दीक्षित, धीर विक्रम शाह, कृष्ण बहादुर वर्मा, यसरी 11 जनाको त्यतिखेर गठन भएर यो सुरुवात भएको इतिहास देखिन्छ। अब यसको डिटेल रूपमा तपाईहरु त्यो राइटरको किताबहरू पढ्न मैले आग्रह कसैले अध्ययन गर्न चाहियो भने मैले यो भन्नुको अर्थ यत्रो इतिहास हामीसँग राष्ट्रिय खेलकुद परिषदको इतिहास एउटा 16 सालमा मेरो पनि जन्म भएको थिएन। यहाँ त अब धेरैको जन्म भएको छैन होला। त्यसकारणले यत्रो ठुलो इतिहास राष्ट्रिय खेलकुद परिषदको इतिहास छ। तर अहिले पनि हामी खेलकुदलाई व्यवस्थित तरिकाबाट हामी अगाडि बढ्न सकेको छैन। हाम्रा चाहे त्यो ओलम्पिक कमिटी होस्, चाहे सङ्घका साथीहरू होस्, म पुनः आग्रह गर्न चाहन्छु आज तपाईहरुलाई म नमन गर्न चाहन्छु। तपाईहरु आफ्नो सङ्घको नियमित गरिदिन मैले आग्रह गरेँ। धेरै जसो सङ्घहरू नियमित छैन। हाम्रो ऐन अनुसार नियमित छैन। त्यसकारण तपाईहरु नियमित भइदिन मैले आग्रह गर्छु। नियमित नभएपछि तपाईहरुलाई सधैँ कामकाज गरेर सञ्चालन भयो भने धेरै नै अप्ठ्यारो पर्न सक्छ। त्यसकारण तपाईहरुलाई मैले बारम्बार सङ्घले मुद्दा हाल्ने, सङ्घले अरू साथीले मुद्दा हाल्ने आज दुईटा मुद्दा थियो। आज पूर्ण वेतन अदालतमा एउटा मुद्दा, आज अर्कै मुद्दा सर्वोच्च अदालतमा। दुईटै मुद्दाले फेरि पनि ओलम्पिक कमिटीलाई चुनाव नगराउनु, विधानसभा नगर्नुहोस् अथवा विशेष सभा नगर्नु भनेर कडा रूपमा प्रस्तुत गरेर आइसकेको छ। यस्तै सँगै खेलकुदमा हामी लडिरहने, एक आपसमा झै झगडा गरिराख्ने अनि खेलाडीहरू त्यसमा कसरी प्रगति हुन सक्छ, खेलाडीहरूको विषयमा हामी सोच्दै नसोच्ने, जहिले पनि मुद्दा र मामलामा गइराख्यो भने त्यसकारणले तपाईहरुसँग मेरो सानो अनुरोध, यहाँ सङ्घका अध्यक्षहरू पनि देखिरहेको छु म, तपाईहरुले जसले नियमित गरिदिन मैले आग्रह गर्न चाहन्छु। सबभन्दा पहिले कुन ठाउँमा तपाईहरुले अप्ठ्यारो छ, कुन ठाउँमा तपाईहरु असजिलो छ, त्यसलाई हामी फुकाउन तयार छौँ। त्यसकारण मैले पहिलो आग्रह गर्न चाहे। दोस्रो आग्रह तपाईहरुको कुनै पनि खेलाडीहरूको लागि हो। यो एउटा उत्सव हो, राष्ट्रिय पर्व हो। यो राष्ट्रिय पर्वमा 7वटा प्रदेश मात्र होइन, अहिले हामीसँग 3टा विभागीय टोलीहरूको एक आपसमा घमासान अगाडि छ। को फर्स्ट हुन्छ तिनटैमा आफ्नैमा उनीहरूको कम्पिटिसन स्वस्थ प्रतिस्पर्धा छ भने 7वटा प्रदेशको आफै पर्व नै कम्पिटिसन, खेलाडीहरूको कम्पिटिसन, त्यसको भावनालाई र अन्तर्राष्ट्रिय एनआरएफको पनि प्रतियोगिताको सहभागी हुन उहाँहरू पनि चिठी पुगिसकेको छ। र हामी केही दिनभित्रमा 7वटा प्रदेशको मन्त्रीज्यूहरूलाई र सचिवज्यूहरूलाई हामी मिटिङमा डाकिसकेका छौँ। आज चिठी हामी पठाइसक्यौँ। राष्ट्रिय खेलकुद दशौं कसरी भव्य, सभ्य र कसरी व्यवस्थित गर्न सकिन्छ त्यसको लागि हामी उहाँहरूलाई पनि चिठी पठाइसकेका छौँ। त्यसकारणले हाम्रो अब
उहाँहरूको दायित्व राम्रो उत्कृष्ट समयमा खेल होस् भनेर सबै खेलाडीको चाहना हुन्छ र आफ्नो प्रतिभा देखाउनलाई अगाडि बढ्नलाई उनीहरूको चाहना हुन्छ। त्यति हुँदै पनि समयमा खेल हुन सकेन, समयमा अगाडि बढ्न सकेन भने उहाँहरूको पर्फर्मेन्स पनि कमी कमजोर हुन स्वाभाविक हो। त्यसकारणले हामी कस्या छौँ, हामी अगाडि बढिरहेको तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। सँगसँगै खेलाडीहरूलाई यति पनि जानकारी दिन चाहन्छौँ, आगामी वर्षको बजेटमा तपाईँहरूलाई पनि र छोराछोरीहरूलाई पनि जसले यो क्षेत्रबाट रिटायर भइसकेका छ, यो क्षेत्रमा त्यसको छोराछोरीहरूलाई प्याप्सन र एज प्याप्सनले छात्रवृत्ति दिने कुरा हाम्रो केही भित्र घोषणा हुँदैछ। त्यसमा तपाईँहरूको बुढालिङ्गल स्कुललाई समेत अनि सेन्ट जेभियरलाई समेत छात्रवृत्तिको हामी व्यवस्था गर्दैछौँ। त्यस कारणले तपाईँहरूको छोराछोरी राम्रो स्कुलमा पढ्न पाएन भनेर त्यो किसिमको र आगामी वर्षदेखि हामी लगाउने कुराहरू गरिराखेका छौँ। र मेरो लास्टमा जुन किसिमको आज लोगो र मस्कट अनावरण भयो, जुन उत्साह र उमङ्गको साथ भयो, त्यो उत्साह र उमङ्गको साथ हाम्रा कर्मचारी साथीहरू, सचिव लगायत सम्पूर्ण सहसचिव लगायत सम्पूर्ण साथीहरू, मेरो निर्देशन छ तपाईहरु चिठी लेख्दाखेरि जुन किसिमको चिठी लेख्नु भएको छ त्यस चिठीबाट युवा तथा खेलकुद मन्त्रालय खुसी छैन। त्यसकारण तपाईहरु म आग्रह गर्न चाहन्छु, तपाईहरुले म चिठी लेख्दाखेरि क्लियर बोर्डको निर्णय छ भने बोर्डको निर्णय, कार्य समितिको निर्णय छ भने कार्य समितिको निर्णय, सम्पादक समितिको निर्णय छ भने सम्पादक समितिको यो दफा अनुसार तपाईहरु क्लियर चिठी लेख्नुहोस्। हरेक कुराहरू मन्त्रालय र खेलकुद परिषदमा जुहारी नहोस् भन्ने म आग्रह गर्न चाहन्छु। आज तपाईहरु खेलकुद मन्त्रालय र खेलकुद परिषद जुहारी गर्ने ठाउँ होइन। त्यसकारणले म तपाईहरुसित चिठी लेख्दाखेरि कुन दफामा कुन ऐनको कुन अनुसार के भएको छ क्लियर गरेर लेख्नुहोस्। मौखिक कुरा गर्यो भने त्यसमा अझ पढिराखेको छ, क्लियर गरेर लेख्न मैले आग्रह गर्छु आज सम्पूर्ण साथीहरूलाई। जहिले पनि चिठी ओभरडन हुने अनि सोद्धाखेरि यो यहाँ पुगेको छ भाइ यो छैन 4 जनाले बोलाउने क्लियर त्यो कुराहरूमा जहाँ जहाँबाट चिठी उत्पत्ति हुन्छ, जस्तै सङ्घबाट चिठी उत्पत्ति हुन्छ भने सङ्घले चिठी लेख्छ भने सङ्घले बोलाउनुहोस्, परिषदको मान्छे मन्त्रालयको मान्छेहरू छलफल गर्नुहोस्। जे समस्या छ त्यो समस्या समाधान गर्न मैले आग्रह गर्न चाहन्छु। यो हत्याबाट उता कुदाउँछ, उताबाट उता कुदाउँछ, त्यसकारण म आग्रह गर्न चाहन्छु। र अन्तमा जुन किसिमको उत्साह उमङ्ग जोस जागर साथ आज लोगो अनावरण भएको छ, त्यसमा सम्पूर्ण सहभागी हुने साथीहरूलाई मैले जुन किसिमको राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी आज उपस्थित भएको छ, तपाईहरु तयारी गर्नुहोस्। एउटा राष्ट्रिय रेकर्ड तपाईहरु तोड्नुहोस्, अन्तर्राष्ट्रिय जगत पनि प्रतिस्पर्धामा भाग लिने शुभकामना दिँदै कार्यक्रमलाई कार्यक्रमको समापन र अन्य कुराहरू हाम्रो एकदम एलाउन्सर जुन पर्फेक्ट हाम्रो खेलकुदको क्षेत्रमा निकै नै अगाडि बढिरहेको र एलाउन्सरजीलाई म आग्रह गर्छु। धन्यवाद, नमस्कार।